तिमी त धेरै ज्ञानी छोरो नि छोरो हो, ज्ञानी हो नि मेरो बाबा, ज्ञान आहा के रहेछ ज्ञान हो नि त। ऊ त बाई भन्यो, नमस्ते भन्यो, ओम भन्दै यता हात जोड, हात जोडेर ओम भन्नु, हात जोड यहाँ यहाँ मेरो भन्छ लभ यु लभ यु लभ यु गुड नाइट बाई भन्नु, बाई भन्नु, बाई भन्नु, बाई बाई। हाँस्यो बुच्चे हाँस्यो। अनि सागरबाट हुन्छ कि ब्रासनबाट हुन्छ फेरि लाउने गोपी लाउने हो। ए ल हामी त्यसपछि अनि कहाँ छ अङ्कल प्लान हजुर? अनि त्यसपछि त्यसपछि फर्किन्छ। ए ल एकलट हामी घर फर्केर खाजा नास्ता गरेर त्यसपछि ड्रोन चार्ज गरेर फेरि दुईजना युवा सदस्य थप फुर्तिला जाँगरीला थपेर अनि हामी फेरि यात्रा सुरु गऱ्यौँ। अब योपालि चाहिँ कुन ठाउँ रे अङ्कल ठ्याक्कै मैले साइदर कसरी रहन गयो नाम बुवा? माथि चाहिँ हो त्यो डाँडातिर हजुर, अनि सार्की परिवारहरू बस्छन् हजुर। र पहिले चाहिँ के चलन रहेछ भने हजुर, कसैले श्रीमती लग्यो भने हजुर अनि त्यसलाई चाहिँ काट्न पाउने, ए आफ्नो श्रीमती लग्यो भने चाहिँ त्यसलाई मार्न पाउने, ए र सार्कीले के गर्छ भने आफ्नो चाहिँ श्रीमती लाने मान्छेलाई लखेड्दै ल्याएछ। ए हजुर। अनि के चाहिँ सन्चै हुनुहुन्छ के? नमस्कार। हामी अहिले फर्किन्छौँ, त्यहाँ बरा छ नि साइदरसम्म पुगिन्छ कि, त्यसपछि चाहिँ नि अनि अहिलेको साइदर भन्ने ठाउँमा हजुर अनि आउँदा आइपुग्दाखेरि उसले भेटाएछ। ए हजुर। र त्यो जारलाई काटेछ, ए अँ जारलाई काटेपछि त्यो ठाउँको नाम हो सार्की जार भयो। ए हजुर। सार्की जार भन्दा भन्दै छ अनि त्यो अब भ्रमेश्वर साइदर हो। ए साइदर भयो, प्रसङ्ग निकै रमाइलो रहेछ है, कडा कडा रहेछ है। ल भनेपछि यो कसैको श्रीमती भगवान् काम चाहिँ नगरौँ है, राम्रो यो एकदम राम्रो कार्य होइन। कसैले त्यो भन्दैमा फेरि आफ्नो श्रीमतीलाई दुःख दिएर राख्ने कुरा पनि आउँदैन नि फेरि होइन एकदम। अरे वा, त्यहाँनिर त यो टर्की टर्की खेती नै रहेछ नि त नि, के खेती के भने पालन खेती भन्न। ल ओहो त्यो त कस्तो, यो एकचोटि नमस्कार नमस्कार। From blogs. टर्कीहरू प्रशस्तै कसले हो यसरी पालेको? ए हजुरले हो। यो कहाँबाट ल्याउनु भयो नि? ए हजुर। ए अनि बढ्दै गयो है कस्तो? ए है, यिनीहरूले ठुङ्ने सुँग्ने त गर्दैनन् होला? हुँदैन होला,
ठुंगने जाति से हो पखुला यो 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 पखेटा इसलिए फिजा को किन हो आफ्नो सुंदरता देखाउन आफ्नो सुंदरता देखा ए ल इसको भावना के बुझम इस जूम कर घाटी तन्कर कस्तो प्रजाति गई हो अचम ऊ त्यो सेतो पनि हो मयूरले चाहिँ गर्दो रहेछ सेतो पनि टर्किने हो चाहिँ छुट्टै पोथी हो राम्री टाइपको टर्कीलाई नहेरौँ फर्की फर्की भने जस्तै गर पार्न लाग्छ कि अन्डा चिलाएछ ल सोल्टीहरू मस्त त्यहाँ ओहो ल हम्काउँदै पनि छ चढ्दै पनि छन् त्यसले हेरेको त क्या हो कि मतलब है त्यसको त ऊ अनुहार पनि के अनुहारै रिसाएको जस्तो के बिचरा त्यो फ्रस्ट्रेट हुन्छ जस्तो छ कि नाकको अगाडि यत्रो त्याङ्रो झुन्डेको झुन्डै हुन्छ होइन जति गरे पनि जाँदैन होला है नाकमा दम गरेर बसेछ भने जस्तो हुन्छ होला कि त्यही भएर जहिले त्यसको भावनै त्यस्तो टर्की पनि हेरियो बाटोमा हुँदा टर्कीलाई के हेरिरहनु फर्की फर्की होइन यो चाहिँ ल सो ठ्याक्कै फिल्ममै सुटिङ गर्ने खालको पर्खा रहेछ नमस्कार नमस्कार यो पकवादी भन्ज्याङ माभि यहाँ चाहिँ बुवाले पढाउनु भएको हो कि बुवाले पढाउनु भएको यहाँ कि पढ्नु भएको ए बुवाले पढ्नु भएको रहेछ पढाउनु त दिपक दाईले पढाउनु भएको ए हो र दिपक दाईले आएर पढाउनु पनि भयो बच्चाहरू ए यिनी सिकारु हुन् ए ल पर्फेक्ट भइसक्यो त्यो ल ल ल बिस्तारै है अगाडिको ब्रेक धेरै लाउनु हुन्न है बिचरा उहाँ गणेश दाई पहाडमा बाइक चलाउन आत्तेर तराईमा सड्दै कि तराईमा चलाइरहेको मान्छे उहाँ लडेछन् बिचरा पाल्पामा चलाउँदाखेरि म त बाइकै चलाउन बाइकै चलाउन छोडिदिएर थन्काएर हिँड्ने भएछ बिहान बेलुकै अफिसबाट बिचरा यो चाहिँ कस्तो मजाको ल ठ्याक्कै अहिले यसले छ कि उताबाट देखेको छु त्यहीँ खिच्नलाई चाहिँ गोप्रो निकालेँ मैले तर अब हामी जान लगाएको भनेको चाहिँ ऊ त्यो रे पाखा हो देख्दा चाहिँ नजिकै छ कि रे है जाँदा पनि नजिकै होस् भन्ने कामना छ त सबै मनोकामना पुरा हुन्नन् भन्ने पनि हामीलाई थाहा छँदैछ त्यही भने यो के सिस्टम हो यस्तो यार यसको त फोटो खिच्नुपर्छ जस्तो लाग्छ छिटो पर्छ नि यो चाहिँ है रमाइलो छ नि है मजा आइरहेछ मलाई एकदम पकवादीमा भाइहरू पनि छन् हिँड्नलाई होइन डक्टर यसो कुरा मिल्ने बुढाहरू अगाडि अगाडि गए ठिकै भयो नि होइन बच्चा बेला यहीँ हो होइन हुर्केको दौडेको कुदेको सबै कति रमाइलो भयो होला यार म चाहिँ पहाडमा भन्दा नि तराईमा हो कि हुर्केको चाहिँ बच्चा बेलामा त्यो भन्छ नि खेल्ने कुद्ने उमेर भन्छ नि त्यो चाहिँ तराईको जङ्गलमा गइयो नदीमा पौडी खेल्यो खेल्न चाहिँ गाउँमा गाउँको हावापानी चाहिँ पाएँ तर पहाडको चाहिँ होइन तराईको पहाडको त अझै यस्तो यस्तो ठाउँमा यार बच्चा बेलाको समय बिताउन पायो भने त मान्छे निकै आँटी पो हुन्छ त हौ जस्तो लाग्छ कि अरे मलाई है सोचे चाहिँ जिन्दगी नहुनु पनि सक्छ फेरि कहिले के छ स्थिति मतलब ए सानोतिनो काम त गरिदिन्छु जस्तो लाग्छ होला नि होइन आँट त अलिक बढी नै हुन्छ नि यो पहाडहरू देखेर पनि त यसको पनि मनोविज्ञानमा फरक पर्छ नि त विशेष त यो रुखको प्रकारहरूमा पनि म अलिक इन्ट्रेस्टेड भइरहेको छु
ऊ त्यो रुखमा माथि बिचमा के हो त्यो ठ्याप्पो थ्याप्रो कमी लाको रमाइलो हामी यसो कुरा काट्दै हिँडिरहेको छौँ होइन त्यहाँनिर एकजना पिताजी हुनुहुन्छ अरे भन्नु नहुने थियो कि तर रमाइलो हुन्छ अब ए हो र पिताजी नाम ए सम्बोधन भने टाइटलै पिताजी सही हो सही पिताजीलाई पनि गएर भेटिन्छ अब यो चाहिँ विशाल छ कि एकदम यो यार कस्तो अब मेरो इच्छाले मात्रै नहुने है यसलाई पर्यटक क्षेत्र बनाउनु मन छ यार बाटो चाहिँ हेलो सरकार एकचोटि सुनिदिनु पऱ्यो बाटो अलि राम्रो बनाइदियो त यार गजब हुन्थ्यो नि यो चाहिँ अब अहिले स्थानीय सरकारको मातहतमा पनि हुन्छ है चाह्यो भने स्थानीय सरकारले काम सुरु गर्न पनि सक्छ अब त्यसको लागि पहल गर्नुपर्छ जनताहरूले पनि अब यो पकवादी वालिङ गल्याङ यो क्षेत्र स्याङ्जा वरिपरिका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो सपोर्ट गर्नु होला यो कजलाई किनभने हाम्रो वरपरि यस्तो यार यो यो यस्तो रमणीय मनोरम क्षेत्र छ यसलाई अब अहिले कोरोना सकियोस् पहिला होइन बाटो बनाइराखौँ न कोरोनाको टाइममा त्यसपछि ठ्याक्कै खोल्ने बित्तिकै पर्यटक आउँछन् फेरि त्यसपछि विदेशी मुद्रा भित्रिन्छ होइन समृद्ध बन्ने त नेपाली नै हो नि प्लान त बनाइरहनु पऱ्यो नि भन्ने चाहिँ एउटा सोच हो वास्तवमै पोटेन्सियल भएको ठाउँ हो कि यो ट्रेकिङको लागि पनि है ल पर्यटक हेर्न आउने भनेको यस्तै ब्युटी त हो नि के हो र अरू त्यहाँ सबै होइन सेटल भएको हुन्छ अब होइन एक ठाउँमा नेचुरल ब्युटी हेर्न आउँछन् नि अनि यस्तो यस्तो त हाम्रो फिल्म इन्डस्ट्रीको मान्छेहरूलाई पनि जानकारी दिनुपर्छ कि यस्तो ठाउँहरू सुटिङ गर्नलाई नि बवाल हुन्छ नि फिल्मै खिच्न पनि मिल्यो नि एक महिना आएर पप्पा दिएर बसेर गाउँको स्टोरी होइन सही छ नि यसो कम दामी छ लोकेसन मन्दिर भने मन्दिर झरना भने झरना पहाड भने पहाड आवाज सुनिरहनु भएको छ होला यहाँको स्टोरी पनि कति छन् होला आइ एम लुकिङ फरवर्ड टु एक्सप्लोर मोर होइन फर नाउ आई विल जस्ट क्याच यु इन द नेक्स्ट टाइम गाइस भयो त कस्तो दामी ठाउँ माथिबाट झरना बगिरहेको छ भन्दै मात्रै छु भेटिहालिन्छ कि ए यही हो आँखको चोप भनेको ए यो लायो भने मड्केको फर्केको सबै ठिक हुन्छ यसलाई फर्केर आउँदा लगाउनु पर्ला नि है अहिले जहाँ हजुर कि लगाएर हिँडिहाल्ने हो लगाएर हिँड्दा फरक पर्दैन ल त्यसो भने यो लगायो नि हुन्छ खिचिदिएर यो चोप म लगाउँ भयो ल यो पातबाट यसरी आयो त्यो पनि लाउनु भयो यसबाट हेर्नु है फर्कियो अँ गर्नु न त्यसरी होइन दाइ त्यसरी होइन चप्पल मेरो खुट्टो राख अङ्कल यही यही माथि पाएको के अरे अङ्कल होइन होइन यति यति भित्रै हो दुख्नु त पैतालातिरबाट पनि दुख्छ तर अब त्यो माथि लगाएर ठ्याक्कै बिचको भएको थियो र यति यो चाहिँ हो आँख हजुर हुन्छ बुवा हेरे पाप्नु लागोस् के अरे हुन्छ हस् हुन्छ अङ्कल पुग्छ होला त्यति नै हो होइन ए यतातिर चाहिँ हो त्यतातिर चाहिँ हो तर ठिक छ लागिसक्यो कि
यही यही भाग में बीच में मत हो अंकल पुगे होगा चप्पा आप अंकल थैंक यू अंकल हजुर को हाथ में बर लगे सुकी हाल होगा एक एक खाली खुट्टा हिड़ने लगा त्यही त सुकोस् न एकछिन फर्किदा लगाइन त त्यो पनि कपाल अर्कै छ त्यही भएर हजुरको चाहिँ यो केही हुन्न अ ए ल केही गर्दैन त्यसै पनि यसै यसै जिजु के ल सही नाइस ल यो लगाएपछि आफै खोच्चाउन मन लाग्दो रहेछ के ल लगाए भनेर ल जे सब खुट्टा पनि निको हुने भयो यसै धेरै केही पनि होइन खासै सामान नै यसो मैले दौडिँदाखेरि चुस्स घोचेको जस्तो हुन्छ माथिबाट हड्डीले होइन अनि बेला बेलामा अलि धेरै हिँडेँ भने चाहिँ अलि दुखेको हो कि जस्तो चाहिँ फिल हुन्छ बुवाले औषधि ठ्याक्कै भनिहाल्नु देखेको बेलामा लगाइहाल्यो आई होप इट रिकभर्स सुन अन्टिल देन आई विल क्याच यु इन द नेक्स्ट फ्रेम हेर्नु त कस्तो राम्रो रुखियो के को रुख हो बर बर ए सबैतिर यस्तै हुन पऱ्यो नि त्यही बाटो बाटो है यहाँ त चल्छ यतिमा त होइन के यहाँबाट यो चुन ढुङ्गा हो कि बालुवा हो कि त्यो त्यही पहाडैबाट निस्कन्छ है बालुवा नयाँ कुरा थाहा पायो खोलाबाट मात्रै होइन छ पहाडबाट पनि बालुवा निस्कन रहेछ राम्रो हो है मैले हामी नभए यतातिर अर्कोचोटि जाउँला नि त के छ होइन हो के अरे मजा आउँथ्यो होला अब यस्तो भाइहरूले भनेपछि त्यहाँनिर झन् दामी थियो होला यार झर्ना पनि नजिक पर्छ ए अँ माथिबाट गएपछि यस्तो झर्ना पनि नजिक पर्थ्यो नजिकै हो जान पनि नजिक हुन्थ्यो है किन मान्नु भएन त खै उतै जानु भन्नुभयो ए हो ए भेट्नकै लागि हो अर्को कुरा बुझ्नै नसके हो बरु यतै राम्रो यो पहाडदेखि क्या खतरा छ यार है त्यो ऊ त्यो माथिबाट भिन्न जस्तो उता नि त्यो डाँडा छ उता नि राम्रो देखिन्छ यता नि यता चाहिने सबै देखिन्छ क्या यता पोखपाती उता छ नि हाम्रो घर उता नि सबै देखिन्छ हो है भन्यो भने अब अघि भनिहाल्यो है अब नि खोजे जस्तो हुन्छ अब भन्नु ठिक छैन जान नपाइने भयो नि त अब त्यहाँ त झन् मलाई चाहिँ चुकचुक हुने भयो नि त कि अब त्यहाँबाट भएपछि बुढाहरूलाई फर्काइदिएर हामी मात्रै जाने हो है एउटा नभए क्यामरा दिएर पठाइदिनु खिचेर आउनु भनेर नमिल्ने के गरे ठिकै छ अब नेक्स्ट टाइम आइन्छ नि त पक्का दि फेरि त्यो बेलामा जाँदा पहाड घटिहाल्दैन होला कि होइन रमाइलो पनि भइरहेछ औषधि पनि लगायो थाक्यो पनि हिँड्दै जाम के छ द जर्नी कन्टिन्युस चुएर ए छानो मान्छे कहाँ होला तिम्रो घर हाँसे हाँस ए यहीँ हो कति प्यारो म झन् नचिनेको मान्छे अगाडि अगाडि बढ्दैछु कि होइन आमा नमस्कार चिन्नु ठिकै नचिने पनि नमस्ते गर्न मिलिहाल्यो नि
कहाँ यहाँ बड़ा यहाँ बड़ा ते तो क्या सर कहे त्यहाँ जाउँ न यताबाट जाने भने चाहिँ गयो यति डराएर गयो बिचार अब चाहिँ हाम्रो एकदम रस रसमा ड्रोन उडाउने प्लान छ होइन ठ्याक्कै हेरौँ कतिको रसिलो हुन्छ यहाँनिर चाहिँ सानो कुलो पनि छ धान छ ऊ बुवाले भाउजू भन्दै हुनुहुन्छ बोल्दै हुनुहुन्छ पछाडि यहाँनिर यति सानो पातलो बाटो छ कसो अरे के छ कहाँ छ कहाँ छ खै ए ठुलै ठुलै रहेछ नि त है मैले त्यो भाइलाई पनि आउँदाखेरि गाडीको स्टाफ थियो कि भाइ यता नसा गर्ने चिज चाहिँ के पाइन्छ भनेको दाइ सब पाइन्छ भाङ धजुरो रक्सी यताउति सबै भन्दै थियो रमाइलो के गर्नुहुन्छ भन्दा होइन मैले गर्नलाई होइन पाइन्छ चाहिँ के पाइन्छ भनिरहनु पऱ्यो नि त भनेर भने होइन ए यहीँ हो क्या म झल्ली झुल्ली हो यो त एक राउन्ड घुमाए जस्तो भयो नि त ए त्यहाँबाट यस्तो झर्न मिल्ने रहेछ नि त हाइट त रे अँ त नि ए ल यस्तो रहेछ ठ्याक्क ल यहाँ आएर उडाउनु भन्नुभएको रहेछ तर योभन्दा त मलाई अँ यार कहाँ यता अँ त्यो पहाडतिर जान पाएपछि बवाल यहीँ नै हो लास्ट कि अलि तल अलि तल होला नि यहाँ त त्यहाँ राख्ने ठाउँै छैन यहाँ थोरै उयो रहेछ नि त फाट जस्तो हो ल यहाँबाट फ्याटफुट उडाइदिइहाल्नुपर्छ राइट अब ड्रोन सट हेरौँ तर खासै केही छैन ऊ त्यही मात्रै हो एउटा यही त यहाँबाट गोप्रो फाल्दै पनि गोप्रोले क्याप्चर गर्छ जस्तो त फाल्न नमिल्ने के हो नि हेरेर बस्न चाहिँ हो रमाइलो हो होइन हजुर ठिकै छ उसको लागि चाहिँ छैन एनिवे आई विल सी यु मान्छेभन्दा ठुलो घाँसको बारी लिएर
कुदेर ल रमाइलो हजुर हैन ठिकै छ के भएन नि अब यो एकछिन यो प्याक पनि गरौँ सामान सामान यसो खनकम पहिला हो र ए होइन यो भइहाल्छ कि एकछिनमा यसलाई सामान्य त्यस्तो चिन्ता लिनु पर्दैन छ सानो सानो पहिला नमस्ते त गरिरहनु कान्छी छोरी दिएको उहाँ ज्वाइँ हुनुहुन्छ घर काठमाडौँ बनाएर उहाँ बस्नु भएको छ छोरी कति हुनुहुन्छ तिन दिन आमा रमाइलो हुन्छ एकदम खुसी लाग्यो ल आयो अब यहाँनिर ड्रोन प्याक गऱ्यो एकछिन उडायो है यो ठुलो मान्छेको खेलौना जस्तो पनि भएको थियो कि है साना सानाले चाहिँ यत्तिकै उडाउने यो ठुलो मान्छेको लागि पनि खेलाउनु भएको थियो त्यो रमाइलो रमाइलो है कति वर्ष पुग्नुभयो र 83 ए ल भनेपछि त हो त नि यो सन्चै हुनुहुन्छ अरू रोग व्याध त केही छैन नि बिर्सिने भनेको त सामान्य कुरा हो र के भयो र प्रवाही गएको कार्तिकमा दुई दिन बसेर आएको मलाई केही गर्नु पर्दैन आफैले सिकाएँ डाक्टरहरू आएर यसरी हेर्दाखेरि त हाच्छिम गरे मलाई लुटेर काटेको पुर्सो केही छैन मलाई सन्चो भयो त्यो भने यहाँ गएर गोली दिएँ पाँचवटा त्यति पाँचवटा गोली खाएर आएको भाउ आएछन् एउटा गोली लड्ने चाहिँ के भएर त्यो खास यो छोरालाई चिन्दिन कि जेठो हो कि होइन कस्तो थियो ए हस् हजुर धन्यवाद हस् धन्यवाद होइन पुग्छ हजुर साह्रै रमाइलो लाग्यो हजुरसँग भेटेर मजाको हुनु रहेछ मलाई धेरै जसाले जो भने कति रमाइली रहेछौ मलाई यस्तो आशीर्वाद दिँदा फेरि पनि देखभेट हुन पाऊँ भन्छन् के अरे ल अब म पनि अर्कोचोटि आउँदा पनि टाठी है फुर्तिलो कि बिर्सिने भन्ने पनि रमाइलो गर्ने यता 83 वर्षको भए पनि अनि पिताजी कति वर्षको हुनुभयो हो गाउँघरतिरको माहौल त्यस्तो कि है मान्छे यार सब अर्ग्यानिक खाएर हो भने बस्ने त गाउँतिरै होइछ कि होइन होइन त नि भनिभ्याएँ मैले भर्खर होइन ल यो पनि यो पनि कम्तीमा भयो होला 50-60 वर्ष त बुढोली लाग्छ अब के लाग्यो कान्छ तँलाई तर्साउँछ त त्यो ल त रमाइलो भयो होइन चिया होइन नपिउँ होला हजुर धेरै पिइसक्यो पानी हो नि पानी ल अब हामीले चाहिँ अहिले अब रमाइलो पनि गऱ्यौँ एकछिन होइन अब अर्को भ्लगमा फेरि भेट्छौँ फेरि रमाइलो गर्छौँ थप तपाईँलाई थाहा छँदैछ के हुन्छ भनेर तपाईँलाई लाइक सेयर सब्सक्राइब गर्न मैले भनिरहनु पनि पर्दैन तपाईँ आफ्नै मान्छे आफ्नै परिवार हो सबै भाइहरूले पनि भनेको छन् अब यो पकवादी वालिङ गल्याङ यो स्याङ्जा एरियाभरि सब जो जो हुनुहुन्छ सबले चाहिँ यसलाई सेयर गरिदिनु होला आफ्नो पर्यटकीय क्षेत्र जे जे छ यो छ अब यस्तो प्रमोट गर्नुपर्छ है सबैजना मिलेर सो विथ द्याट नोट आई डेफिनेटली क्याच यु इन द नेक्स्ट फ्रेम नोट इन द नेक्स्ट फ्रेम आई डेफिनेटली क्याच यु इन द नेक्स्ट एपिसोड भन्ने बानी लागिसकेको छ क्या यु नो द्याट